नमस्कार साथीहरू, आज म बनाउँदैछु मिठो पुलाउ। पुलाउ बनाउनको लागि मैले लिएको छु डिएफसीको लङ ग्रेन बासमती राइस। सुरुमा मैले चामललाई 30 मिनेट जति पानीमा भिजाएँ। अब एउटा प्रेसर कुकर लिने र त्यसमा चाहिँ आवश्यकता अनुसार घिउ हाल्ने। घिउ तातेपछि त्यसमा हामीले हाल्छौँ ड्राई फ्रुट र यसलाई चाहिँ रातो हुन्जेल राम्रोसँग चलाउने। अब यसमा हामीले हाल्छौँ गाजर र हरियो केराउ अनि यसलाई पनि केही बेर चाहिँ चलाएर पकाउँछौँ। गाजर र केराउलाई केही बेर पकाइसकेपछि हामीले यसमा हाल्छौँ चामल र चामललाई चाहिँ हामीले धेरै चलाइराख्नु हुँदैन, किनकि धेरै बेर चलाउँदा चाहिँ चामल टुक्रिन सक्छ र पुलाउ चाहिँ राम्रो बन्दैन। अन्तिममा चाहिँ मैले यसमा थोरै नुन र थोरै चिनी हालेको छु। यसरी पकाउँदा चाहिँ पुलाउ एकदम मिठो हुन्छ। र अब यसमा हामीले पानी हालेर कुकरको बिर्को लगाएर चाहिँ यसलाई हामीले सानो आगोमा 15 मिनेट पकाउँछौँ। अब चाहिँ हाम्रो पुलाउ तयार भइसकेको छ। यसरी बनाउँदा चाहिँ पुलाउ एकदम मिठो हुन्छ। यदि हजुरहरूलाई पनि पुलाउ सजिलो तरिकाले घरमै बनाएर खान मन छ भने डिएफसीको लङ ग्रेन बासमती राइस प्रयोग गरेर बनाउनु होला। थ्याङ्क यू फर वाचिङ एन्ड फलो फर मोर खानेकुरा।